ल है फाइनली अब अन्नपूर्ण नट जाँदैछु होइन। यो साला भीमढुङ्गा आउनु पनि कति गाह्रो हो, कहिले नहिँडेको बाटो सोद्धा बल्ल आइपुग्यो है। यो काठमाडौँको यो वैकल्पिक बाटो, यो काठमाडौँ बाहिर एक्जिट गर्ने बाटो चाहिँ राम्रै रहेछ है। अब उता बाटो अब बढी बाटो ट्राफिक जाम भएर अब यो बाटो युज गर्न लागेको। यहाँबाट सट्ट अब गएर म त घाटको निस्किने हो, त्योबाट 9 बजी निस्केर चट्ट पोखरा हुँदै बेनी जाने। पोखराको खसी बजार आयो, च्याङ्ग्रा बजार। ल हो ल, काठमाडौँबाट बिहान लगभग 5 बजी हिँडेको है। म चाहिँ यहाँ बेनी आइपुग्यो, बेनी बजार। अब ऊ त्यो पुल तर चाहिँ यसरी भएर हामी चाहिँ तातो पानी पुग्नु पर्ने रहेछ, त्यहाँबाट तातो पानीबाट होमस्थला होइन। म चाहिँ बिहान 5 बजी हिँडेको, 2:49 झन्डै 3 बज्न लागेको छ अहिले होइन, 3 बज्न लागेको छ। भनेपछि खास चाहिँ मैले टार्गेट चाहिँ मेरो ताकिएर चाहिँ बेनी आएको, म बेनी बास बस्छु आज भनेर, तर 1-2 घन्टा छिटै नै आयो होइन। अब एकछिन बेनीतिर बस्नु पऱ्यो होइन, त्यहाँबाट अब जानु पऱ्यो। अब यहाँ लोकलले भनेअनुसार तपाईँ 1.5-2 घन्टामा बिस्तारै मजाले पुग्नुहुन्छ। माथि बस्ने लजहरू होटेलहरू पनि छ, बिन्दास भएर जानु भनेको छ होइन लोकलले। खासमा चाहिँ जिउ चाहिँ थकित भइसकेको छ है। काठमाडौँबाट पोखरासम्म धुलो खाँदै आयो। पोखरादेखि उकालो आउँदाखेरि चाहिँ बल्ल त्यहाँबाट चाहिँ है सफा बाटो आयो होइन। जिउले चाहिँ नजा आजै बस भनेछ बेनीमा। अब मनले चाहिँ माने छैन कि आज जति गाह्रो कटाइयो भोलि चाहिँ सजिलो हुन्छ अब होइन। हेरौँ के हुन्छ, अब जानै पर्ने हुन्छ सम्म, किनकि अब चाँडो पनि आयो, अब कामै छैन यहाँ। अब 2-3 घन्टा के गरेर बस्ने होइन, लोकल भाइ पनि अब जानै पर्ने हुन्छ। अब
1.5-2 घन्टा भन्छ। लाग्नु पर्यो अब, नो चोइस। माथि तातो पानीतिर होटल छ, बिन्दास भएर जानु भन्छ होइन। यो मौरी किन आएको हो यार? मौरी के हो यो? बारुला यार, बारुला अरिङ्गाल पो रहेछ त यार। ल हेर्दै गर्नु होला होइन अगाडि के हुँदैछ। म फर्स्टचोटि आएको बेनी पनि है, कुस्मा बागलुङ। अनि पहिलो झरना चाहिँ यो देख्यो है, नट ब्याड है। हेरौँ भोलि कस्तो कस्तो झरना देख्छ, हेर्दै जानुहोस् तपाईँहरू है। भोलि देखाउने छु म खतरा खतरा झरनाहरू। खोलाको पानी चाहिँ धमिलो छ है, मैले एक्सट्र्याक्ट गरेको निलो खोला हो, तर खोला चाहिँ यस्तो धमिलो रहेछ। ल बल्ल अन्नपूर्ण हिमाल देख्यो है। अन्नपूर्ण हो कि निलगिरी, म त अन्नपूर्ण जस्तो लागेछ है। ओहो, फलफुल चाहिँ धस्तै भयो मेरो है। यहाँसम्म आइपुग्दाखेरि गाह्रो छ हौ यार। हेर्न मन लाग्छ त्यो सेतो हिमाल है। यही बाटो हो, पुल तरेर आउनु पर्यो। ल त फलफुल चाहिँ धस्तै भयो। ल अन्नपूर्ण नजाने चाहिँ यताबाट चाहिँ यहाँ यसरी हुँदै हामी चाहिँ अन्नपूर्ण पुग्छौँ है। हामी अहिले कहाँ छ भाइ? दिदी यता होटेलहरू छ? बास बस्ने होटेलहरू छ? बास बस्ने होटल छ? यो होला नार्च्याङ झर्ना जाने बाटो। ल हाम्रो फाइनली है हाम्रो तातो पानीको भाइहरू पनि भेट्यो, साथी भेट्यो। खुसीको कुरो एक्लै भएन यार। पहिरो गएको चाहिँ खोलिसकेछ है, गाडी सरर चलेछ है। यहीँ ल अझै 4 किलोमिटर छ है हामी जान पुग्न लागि। बल्ल बल्ल यो तपाईले रेनकोट किन छोड्दै भने? होस् ल हेर, पानी परिस्थितिको महत्त्व बल्ल बुझ्यो। है अर्को छ सानो ल्याएर त्यो बाइकको हो त्यो चाहिँ। तर तपाईले त बाइक त्यहाँबाट उकाल्नु भयो यार। ओ यार कस्तो अझै हुमखला पुग्न 20 मिनट लाग्छ हामीलाई। थ्याङ्क यू फर हाम्रो ड्राइभर गुरुजीलाई, भाइलाई पनि है, स्टाफहरूलाई है। मेरो मेमोरीको लागि खिचेको मान्छेहरू फेस त त्यति देख्दैन होला। हजुर हजुर रमाइलो कुरा हुँदैछ है। म बाइक लिएर नआउनु भन्नु रेकमेन्ड गर्छु। अब कसैले बाइक चाहिँ लिएर नआउनु होला है। गुरुजीको पर्सनल रेकमेन्ड है, बाइक लिएर चाहिँ नआउनु होला। उस्तै मुखले मात्रै लिएर आउनु होला। मैले चाहिँ बाइक तलै छोड्यो। अब 20 मिनट लाग्छ है। हजुर यहाँनिर त्यो बाइकहरूमा क्या हजुर धेरै तात्तिप्से त्यो हरिहरि चाहिँ साइडमा उम्लिन्छ नि, त्यो फाल्छ नि त्यो कुलेन यहाँनिर यसको त उम्लिन्छ कि फालिन्छ यहाँ बाहिर तात्तिर त्यो बाइक हो होइन। यहाँ जस्तो धेरै पुरानो जग्गा धेरै तात्तिर यस्तो बाटो बाइक लिएर आउनु हुँदैन कि दिस भेरी साइको।
यस्तो उकालोमा जान्छ है भन्ने है हजुर एक्लै पुग्ने नि हो र भाइ टाइम कति भयो र त ठ्याक्क 7 बजी आइपुग्यो अँध्यारो होमखोला है काठमाडौँबाट बिहान 5 बजी हिँडेको आया ल होमखोला यही अरे है भोलि फेरि ठुलो ताण्डव हुनेवाला छ उकालो उकालो छ अरे ल आजको बास बसा चाहिँ होमखोलामा भयो है काठमाडौँ बिहान 5 बजी हिँडेको होमखोला ठ्याक्क 7 बजी ल्याइपुर्यायो खानासाना यहीँ हामीले बनाएर खायो है खाना मिठो थियो भाइहरू चाहिँ उता छ मेरो भोलि हाइकिङ पार्टनरहरू टोलीहरू मेरो ग्याङहरू हात हल्लाइदिनु है भाइहरू ल हाम्रो सुता यस्तो छ है दामी दामी भाइहरू चाहिँ भोलि नै फर्किने अरे म चाहिँ ठेगान छैन मुड डिपेन्ड अन मुड भोलि फर्किनु पनि सक्छ भन्न पनि सक्छ है माथि लगभग 12 जना गएको छ अरे ल हेर्दै गर्नु होला भिडियो है अब म इन्फर्मेसन दिइराख्छु खाते 16 भनेर आएको 16 भएन साथीहरू भेटायो टाइटल पनि के राख्ने भएको छ खाना चाहिँ मिठो भयो थाकेर नि होला है भोक लागेर नि होला दामी भयो बाइक लिएर चाहिँ नआउनु होला हैन त्यस्तै मूर्खले मात्रै लिएर आउनु होला हस् त ल गुड नाइट अब भोलि हेर्नु होला बिहानदेखिको हलचल हैन गुड नाइट